हेलो हेलो हजुर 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 म गुरुबाट सर ए हजुर हजुर भन्नुबाट जी अघि अघि फोन गर्नुभएको थियो नि हजुरले हो कुरा भएको थियो त्यो डटकमको होइन हो सुन्नु न यहाँ म नल्लो आएको छु होइन हजुर तपाईँलाई कसले भनेको थियो यहाँ उहाँहरू त के भन्नुहुन्छ भने नि जग्गा उहाँहरूकै हो त्यो बिरुवाहरूकै हो हामी बसोबासकै त्यहाँ गरे हो अनि बसोबास गरेको हो जग्गा उहाँहरूकै हो अब बसेको आधारमा प्रमाण उहाँहरूकै छ पूर्जा फेरि त्यो बिरुवाहरूको सकलपुरकै छ होइन हजुर अब यहाँ हामी 25-30 जना भेला भएको छौँ 25-30 जना भेला भएको छौँ जग्गा उहाँहरूकै हो हामी ऊ गरेका छौँ सर कसले भने अब हामीलाई थाहा छैन भन्नुहुन्छ उहाँहरू ल यहाँ कल गर्नु हाम्रो पत्रकार साथी कल गर्नु अनि तपाईँको त्यो कसले भनेको के हो को बोल्नु हो हजुर म चाहिँ नल्लोको बासिन्दा हो हामी चाहिँ अब जग्गाधनी भनौँ न ए जग्गाधनी अनि अब हामीले त उहाँ के अरे त्यो 70 वर्षको हुनुहुन्छ नि बिरबहादुर छ्याङदान हजुर बिरबहादुर छ्याङदान उहाँसँग कुरा गरेको हो हजुर उहाँको परिवारसँग कुरा गरेको हो उहाँको परिवारसँग कुरा भएको हो भनेको अनि उहाँको परिवारले नै भनेको छैन भन्छ हामीलाई कसले भनेको कहीँ थाहा छैन भन्दैछ त भने होइन उहाँले भने कसले भन्यो के भन्यो भन्दा पनि मिडियामा चाहिँ खबर त आउँछ नि जहाँबाट नि आउँछ आउँदैन त तपाईँलाई मिडियामा खबर दिने को मान्छे को के नाम त्यो भन्न पाउँछ होला नि तपाईँले त्यो चाहिँ तपाईँले मिडियाको नर्म साइन कन्डिसन बुझ्नुपर्छ मिडियाले कसले दियो भनेर भन्दैन ल त्यो नभएको मिडियाले जहाँ पायो त्यही लेख्न पाइन्छ छाप्न पाइन्छ त्यही त्यस्तो केही पनि छैन तपाईँको त्यहाँ भएको नभएको कुरा कहाँ आएको छ त उहाँले नै उहाँको मान्छे चाहिँ भिक्टिम भनेर वडामा त्यहाँ जानुभएको छ अनि मिडिया के मिडिया हो यो तपाईँले मान्छे पनि चिन्नु पर्यो चिन्नुहुन्छ नि त मलाई फेरि मेरो के अरे ऊ बताउनु पर्यो तपाईँ मैले भन्न न तपाईँको हो तपाईँलाई म हत्कडी लिएर आउँ भोलि लिएर आउनु जानुहोस् अनि तपाईँ जे पायो त्यही छाप्न पाइन्छ ए जे पायो त्यही कहाँ छ अनि के पाएछ त्यो घरको मान्छे जग्गा थाहै छैन म पुलिस हो म प्रधान न्यायाधीशको पिएस हो भोलि फेरि त्यहाँ टेस्ट आउँदैन हप्ते ल्याएर तपाईँलाई कहाँ हो त ठेगान भनेको अनि तपाईँले त्यो मान्छेले यसरी छाप्नु भनेर त भने होला नि त्यो मान्छेको नाम भन्न भन्दैन तपाईँ पुलिस मिडियाको चाहिँ नाम बुझ्नु पर्यो तपाईँ पुलिस हो भनेर धम्काउने अनि त्यो मिडियाको नाम भन्न पाउँदैन तपाईँलाई त्यो मिडिया त्यत्तिकै छाप्न पाइन्छ मिडियाको नाम त dio.com तपाईँ अहिले खोलेर हेर्नु न समाचार आइसक्यो समाचार आए पनि खोलेर आए पनि त्यो मिडियालाई नि त्यतिकै छाप्न पाइन्छ अर्काको त्यो अब कसले थाहा एउटा जानकारी त हुन्छ नि यो यसो छाप्नु है भनेर त दिन्छ नि ठेगान त्यो कसैले दिँदैन कसले दियो भनेर तपाईँलाई भन्दै हिँड्नु पर्ने तपाईँको हो र मिडियाले जहाँ भन्नु पर्ने भन्ने नि कहाँ भन्छ अनि तपाईँले जे पायो हावाबारमा छापेर हिँड्नु कागजहरू सबै छ ल कसले अनि तपाईँले छाप्ने को हो के नाम भन्नु पाउँदैन मिडियाले छाप्छ नि को होइन मिडिया जो पनि हो मिडिया भनेको चाहिँ सञ्चार माध्यम हो हामी पनि मान्छे हो मान्छे बोलेको हामी पनि मान्छेले बोलेको यस्तो हुन्छ प्रधान न्यायाधीश पिएस हो भनेर यसरी धम्काउने अनि त्यो मिडिया त्यतिकै छाड्न पाइन्छ घरको मान्छे थाहा मैले पनि अब मैले पनि जे पाएँ त्यो न्युज छाड्यो भन्न पाइहाल्छ नि पाउँछ पाउँछ तपाईँले जे पाएँ त्यो भन्न पाउनुहुन्छ तर प्रमाणको आधारमा आउँछ नि यहाँ न्युज त्यतिकै आउँछ र अनि प्रमाण कसले दियो त्यो चाहिँ भन्न पाउँदैन कसले दियो भनेर सोध्ने तपाईँ प्रेस काउन्सिल हो र प्रमाण कसले दियो भनेर सोध्ने होइन त्यो हामीले अब कसले दियो त्यो यतिकै किन छाड्ने त्यो भन्न त पाइहाल्छ नि कसले दियो भनेर सोध्ने तपाईँ चाहिँ आधिकारिक व्यक्ति होइन कि अनि त्यो त्यतिकै किन थाहा जग्गा छैन यहाँ हामी जग्गै छैन भनेर अनि क्रिया खाइरहेको छ उनीहरूले हामीले कसैले भने तपाईँले धम्काउनु भयो होला त भनिहाल्छ नि क्रिया खुवाउनु पर्ने किन उनीहरू चाहिँ को हो र तपाईँ त्यसरी धम्काउने ल हामीले कसरी धम्काउँछ त यहाँ सबै प्रमाण अगाडि नै छ ल उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ तपाईँ उहाँहरू भनेको त्यो जस्तै जग्गा लिने मान्छे लिने मान्छे कहाँ अधिकारी हुन्छ जस्तो जग्गा खायो मेरो भनेर त्यो 70 वर्षको वृद्ध छ नि उहाँ कहाँ जानु न तपाईँ 70 वर्ष वृद्धको बुहारी नै यहाँ छ नि हामी कहाँ बुहारी चाहिँ को नि बुहारी उहाँको अब खोइ नाम थाहा हामीसँग सल्लाह गर्न आइरहेको छ नि यहाँ त ए अनि तपाईँले सल्लाह गर्नु भएको रहेछ त अनि के उहाँलाई चाहिँ धम्काएर यहाँ मिडिया कहाँ फोन गराउनु भयो क्या हो ल अनि हाम्रो धम्का के अरे सरहरू तलबाट बेकार दुःख पाउनु भएको रहेछ यहाँ अब राति अफिस छुटेर घर जाने मान्छे अनि यता गाउँमा आउनु भएको छ अनि तपाईँलाई त्यसरी थापेर त उहाँहरूको बेजत गर्नु भएन नि उहाँहरू कसैको बेजत गरेको छैन बेजत भने के हो तपाईँलाई थाहा छ के हामीले चाहिँ लुटेर ल्याएको जग्गा हो र त्यो हाम्रो त अब हाम्रो बाजेको नाम छैन एउटै किताको जग्गा दुईजनाको नाममा सिफारिस गरेको छ ओडाले र मालपतले ल त्यो सिफारिस कसले गरेको हामीले वडा सचिवले पनि सोधेछ वडा अफिसले पनि सोधेछ ल सिफारिस गरेछ भने त्यो सिफारिस ल्याउँ त हामी हेरौँ भनेछ नि त हामीले त्यो त उहाँहरूसँगै माग्नु न जो जो चाहिँ कर्मचारी
हामीले त न्युज लेख्ने काम हो, हामीले लेखिसक्यो, हामी यहाँ सल्लाह गरेर आउँछ अनि तपाईँ जनवादी न्युज नछाप्नु भने नि हामीले पनि अब तपाईँले न्युज नछाप्ने भन्ने होइन नि मिडियालाई, न तपाईँको के न्युजको त्यो नाम भन्नु त मलाई, हजुर तपाईँको न्युजको नाम भन्नु त मलाई, के न्युज हो? diopost.com खोलेर हेर्नुहोस् अहिले, diopost.com यो कहाँ हो अफिस यहाँको? यो सिंहदरबार पूर्वी गेट अगाडि छ, ल भोलि आउँछु म त्यहाँ, ल ठिक छ, ल।